द न्युज मेकर द न्युज मेकरको यो अर्को अङ्कमा स्वागत छ म भूपाल रिटेल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी सीता दाहालको निधन भएको छ छोरा प्रकाशको निधन भए पछाडि पार्किन्सस जो रोग पछि पत्ता लाग्यो त्यसबाट ग्रसित र ओछ्यानमै थलिनु भएकी उहाँको निधन भए पछाडि माओवादी आन्दोलनसँग उहाँलाई जोडिएर हेरिएको छ कतिपयले त महिला आन्दोलनसँग पनि उहाँलाई जोडेका छन् एउटा प्रेरणाकी पुञ्ज नलेखिएको इतिहास र पुस्तकसम्मको उहाँलाई उपमा यो बेला दिइएको छ खास अर्थमा उहाँ र माओवादी आन्दोलन महिला आन्दोलनको विषय एक यो कार्यक्रम आजको अङ्कमा उठान हुनेछ अर्को चाहिँ माओवादी पार्टीभित्रको आरो आवरोहका विषय पार्टी विचलनमा गयो भन्नेसम्मका विषय पनि सार्वजनिक भइरहेका छन् यसले भारतीय सत्तारूढ दल भाजपासँग सम्बन्ध विस्तार गर्न पार्टी स्तरीय छलफल सुरु हुन लागेको साउनको दोस्रो तेस्रो हप्तातिर नेताहरू त्यहाँ जान लागेको विषय यो ठुलो स्केलमा बाहिर सार्वजनिक भइसकेको छैन तर सत्य भएको पुष्टि भइरहेको छ यो दोस्रो विषय तेस्रो सरकारले गरिरहेको काममा यसमा स्वयं माओवादी जनहरू कति सन्तोष गरिरहेको अवस्था छ यी विषयको सेरोफेरो आजको कार्यक्रममा रहन्छ अलिअलि सैद्धान्तिक विषयलाई जोड्दै हामी उठान गर्नेछौँ सर्वप्रथम सा। म आजका मेरा अतिथि माओवादी केन्द्रका नेता लेखनाथ नेौपानेलाई स्वागत गर्छु स्वागत छ तपाईँलाई हवस् धन्यवाद आराम हुन्छ ठिक छ सबभन्दा पहिला चाहिँ प्रधानमन्त्री धर्मपत्नी जो तपाईँको पार्टीको सल्लाहकार पनि हुनुहुन्थ्यो उहाँको निधन भएको छ उहाँको परिवारजनप्रति पनि हामी संवेदना प्रकट गर्छौँ उहाँ स्वयंप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त छ तपाईँले चाहिँ सीता दाहाल कयौँले आमाको उपमा पनि दिँदा रहेछन् कतिले भाउजू पनि भन्दा रहेछन् कसरी स्मरण गर्नुहुन्छ आज बिहान उहाँको मृत्यु भयो त्यसो गर्दाखेरि स्वाभाविक हिसाबले हाम्रो पार्टीको अध्यक्षको जीवनसाथी देशकै प्रधानमन्त्रीको पनि अब जीवनसाथी हुने कुरो भइहाल्यो र हाम्रो पार्टीको केन्द्रीय सल्लाहकारको निधन भएको हुनाले पार्टी पङ्क्ति एक हिसाबले शोकमा हुने कुरो भयो पार्टी अध्यक्ष अब बाँकी रहनुभएको दुईवटा छोरीहरू त संवेदनामा रहनु हुने कुरो हो समग्र पार्टी पङ्क्ति संवेदनामा रह्यो म यो सन्दर्भमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु यो सन्दर्भ यहाँ जोडिएको हुनाले दोस्रो चाहिँ मैले चाहिँ उहाँसँग मेरो धेरै भौतिक हिसाबले बाक्लो भेटघाट होइन मेरो आफ्नो स्वभाव चाहिँ अनुको आवश्यकताले नपरिकन त्यत्तिकै भेट्दै हिँड्ने मेरो स्वभाव नभएको हुनाले धेरै नेताहरूसँग नेताका परिवारसँग जोडिएका व्यक्तित्वहरूसँग मेरो भेटघाट धेरै हुँदैन यद्यपि अब म विद्यार्थी आन्दोलनको अध्यक्ष हुँदै गर्दा पार्टी अध्यक्षसँग अनिवार्य जोडिनुपर्ने त्यति बेलाको बाध्यतामा सीता कमरेललाई अलिकति नजिकबाट चिनेको त्यहाँबाट हो जति बेला म विद्यार्थीको अध्यक्ष भएँ पार्टी अध्यक्ष आधार क्षेत्र रोल्पा रुकुमतिर बस्नुहुन्थ्यो हु। त्यति बेला म पनि त्यतै वरिपरि हुन्थेँ र सीता दाल पनि सँगै हुनुहुन्थ्यो त्यति बेला हो अलि बढी मैले भेटेको चाहिँ भेट्ने भनेको चाहिँ फेस टु फेस भेट्ने भन्दा उहाँसँग अलिकति कुराकानी हुने गरी भेटेको त्यति बेला हो थुप्रै विषयवस्तुहरू मैले अध्यक्षसँग छलफल गर्दै गर्दा उहाँले चाहिँ यो विषयवस्तु यो होला अथवा यो विषयवस्तु यो होइन होला भनेर कयौँ विषयवस्तुहरू करेक्सन गरिदिनु भएको मलाई त्यो चाहिँ मलाई याद छ त्यसले मलाई अलिकति वस्तुवादी धारणा बनाउनका निम्ति सहयोग पनि पुग्यो त्योभन्दा बाहेक चाहिँ व्यक्तिगत हिसाबले उहाँसँग मैले चाहिँ धेरै विषयवस्तु जानकारी लिन सक्दिनँ किनभने मेरो त्यत्रो नजिकको भेटघाट छलफल होइन त्यसकारण मैले आमा या भाउजू भनेर मैले सम्बोधन नगरेको त्यस कारणले पनि हो दोस्रो चाहिँ एउटा विशिष्ट पार्टो चाहिँ के हो जस्तो मलाई लाग्छ भने सामान्यत पञ्चायतकाल जो भूमिगत राजनीतिमै हुनुहुन्थ्यो प्रचण्ड उहाँको जीवनसाथी सीता हुनुको नाताले त्यति बेलाका अप्ठ्याराहरूमा उहाँहरूले प्रचण्डसँग सहकार्य गर्दै गरेको व्यवस्थापकीय भूमिका त्यो विशिष्ट खालको छ दोस्रो त्योभन्दा पनि अझ चाहिँ जोखिमपूर्ण चाहिँ जनयुद्धको दस वर्ष उहाँसँगै हुनुभयो त्यति बेला चाहिँ कयौँ यस्ता निर्णयहरू उहाँले गर्नुभएको छ व्यवस्थापकीय हिसाबले सायद त्यो निर्णयहरू उहाँले विकल्पको रूपमा राखेर रा। दृढतापूर्वक कार्वाही नगरेको भए प्रचण्ड गिरफ्तार हुने प्रचण्ड जिउँदो नरहने खतराहरू पनि हामी देख्छौँ ती सानसाना साना चाहिँ सम्भावनाहरूलाई जोडेर हेर्दा त्यो चाहिँ गहिरो गरी उहाँहरूले चाहिँ विश्लेषण गर्ने र तपाईँको चाहिँ योभन्दा अगाडि तत्काल जानु हुँदैन अथवा यो ठाउँमा अहिले तत्काल जानु हुँदैन या मा यो मान्छे अहिले तत्काल भेट्दा खतरा हुनसक्छ भन्ने ढङ्गका व्यवस्थापकीय काम गर्नुभयो त्यो चाहिँ विशिष्ट प्रकारको म देख्छु त्यसकारणले जनयुद्धको आमा भनेर धेरै साथीहरूले यो कोणबाट यो उहाँको योगदानलाई चाहिँ मूल्याङ्कन गरेको हो जस्तो लाग्छ त्यो सही नै छ त्यसपछि अर्को तेस्रो चाहिँ नेपाली समाजमा पुरुषहरू पावरमा हुँदाखेरि पुरुषका श्रीमतीहरू चाहिँ असाध्यै धेरै विवादमा तानिने अझै पनि हाम्रो समाजमा छ होइन ठुल्ठुला केसहरूमा पनि श्रीमती कुरा छता छताछुल आइराखेको छ तर योबाट योभन्दा बिल्कुल फरक बिल्कुल फरक चाहिँ सीता दालको भूमिकामा देख्छौँ प्रचण्ड ती तिनचोटि प्रधानमन्त्री हुनुभयो यद्यपि पछिल्लोचोटि प्रधानमन्त्री हुँदा सायद सीता दालले धेरै बढी बढी जान्न पाउनु भएन होला तर अघिल्ला दुईवटा प्रधानमन्त्री दुई पटक प्रधानमन्त्री हुँदा उहाँ त सक्रिय हुनुहुन्थ्यो तर कहिल्यै पनि त्यो बालुवाटारको या प्रधानमन्त्रीको कार्यालय सिंहदरबारको अथवा चाहिँ अरू थुप्रै चाहिँ त्यहाँ चाहिँ नियुक्तिका सरुवाका बडुवाका त्यसपछि पार्टीभित्र पनि कसलाई के जिम्मा दिने कसलाई चाहिँ तपाईँको माथि लैजाने कसलाई तल लैजाने यस्ता विषयवस्तुहरूमा सीता दाल कहिले पनि जोडिनु भएन होइन यो चाहिँ नेपाली समाजले आजको सङ्कटपूर्ण यो विषयमा सङ्कटपूर्ण सन्दर्भमा चाहिँ सिक्ने गजबको विषयवस्तु हो होइन यो अरू थुप्रै जाने महिला जो पुरुषसँग भएको छ पावर सेन्टरसँग रहेर उहाँहरूले चाहिँ सिक्नपर्छ र यो चाहिँ हामी सबैले सिक्ने विषयवस्तु हो भन्ने लाग्छ मैले चाहिँ यो तिनवटा कोणबाट सिधा दा अब यो यसरी एउटा व्यवसाय पेसा परिवार समाज यो चार चिजको सन्तुलन मिलाउन सकेन भने त जिन्दगी त्यो त्यो अनुकूलले चल्दैन नि एकदम म सम्झिन्छु माओवादी जनयुद्धकालमा जति बेला तपाईँहरू पनि भूमिगत हुनुहुन्थ्यो राजनीतिको इपिसेन्टर माओवादी पनि राखेको थियो नि टाउको मल तोक्नेदेखि लिएर बुझाउनेसम्मलाई इनामको घोषणा गरिएको थियो त्यो बेला चाहिँ त्यो फेजलाई सम्झिने हो भने चाहिँ एउटा पार्टीको फर्स्ट म्यानको श्रीमती फर्स्ट लेडी परिवार स्याहार्नु पनि पर्ने छोराछोरीको व्यवस्थापन पनि गर्नुपर्ने श्रीमानको व्यवस्थापन पनि गरिदिनुपर्ने साथ पनि दिनुपर्ने सब चिजको व्यवस्थापन कति सजिलो कति अप्ठ्यारो किनकि तपाईँ चाहिँ आफै पनि दुईजना सन्तान हुर्काएको एउटा पिताको हिसाबले यो कति सजिलो एकैचोटि दुई तिनवटा परिवर्तन राज्यको थ्रेट आन्दोलनलाई सँगसँगै अगाडि बढाउनका लागि एउटा सारथी बन्नुपर्ने अर्कोतिर फेरि परिवार सन्तानलाई हुर्काइराखेको परिस्थिति यो चाहिँ यो नेपाली समाजमा यो खुगुरीको चोट अचानकलाई मात्रै थाहा हुन्छ भन्छन् नि एउटा परम्परागत हाम्रो उखान छ त्यो भनेको चाहिँ यो बेहोरेकाहरूभन्दा बाहेकहरूले त्यो नजिकबाट त्यो छामछुम गर्न पनि सकिँदैन होइन त्यस्तो हुन्छन् कयौँ घटनाहरू जस्तो युद्धकालमा आफन्तहरू गुमाएका मान्छेहरूले आफन्त गुमाउँदा फेरिको त्यो गहिरो पीडाजन्य अनुभूति जसरी अनुभूति गर्छन् बाहिरका मान्छेहरूले त्यो छेउमा पनि पुग्न सक्दैनन् मेरो विचारमा त्यही तहको स्थिति हो जस्तो लाग्छ मलाई किनभने ती तिनजना बच्चाहरू जो बच्चाहरूको मात्रै सुरक्षाको गुरु थिएन बच्चाहरूको सुरक्षा चाहिँ स्वयं प्रचण्डसँग सुरक्षासँग जोडिएको हुन्थ्यो नै त्यसो भएको हुनाले चाहिँ बच्चाहरू स्वयं चाहिँ प्रचण्डको श्रीमती हुनुको नाताले प्रचण्ड हाम्रो पार्टीको चाहिँ युद्धकालमा सम सर्वोच्च कमान्डर हुनुको नाताले चाहिँ त्यो तपाईँ हामीले नभोगेका मान्छेहरूले चाहिँ त्यो विश्लेषण गर्न सक्छौँ तर अनुभूतिको तहमा चाहिँ नजिकै पनि पुग्न सक्दैनौँ त्यही भएर त्यो जटिल परिस्थिति त्यो लाग्दो परिस्थिति त्यो तपाईँको रौँ जति मात्रै पनि गल्ती गरियो भने कहिौँको ज्यान जानी जाने परिस्थितिमा तपाईँका त्यो रौँ रौँ आकलन गरेर होइन तपाईँको जाने एउटा सकारात्मक परिणामतिर लैजानका निम्ति चाहिँ मेरो विचारमा हामीले कल्पना गर्न नसक्ने त्यो अतुलनीय योगदान हो भन्छु मैले एउटा प्रियजन गुमाउँदाको त्यो खुसी खोसिएको समय प्रचण्डलाई त अझ वज्रपात दुईवटा सन्तान श्रीमती स्वयं फेरि यो निर्मम भूमिकामा पनि रहनुपर्ने व्यवस्थापन पनि गर्नुपर्ने यो यो सब चिजको व्यवस्थापन पार्टी जहाँ जस पनि छ अफ जस पनि छ हर चिजको ठोकिने सेन्टरमा हुनुहुन्छ नि यो कति सहज र कति सजिलो अब हाम्रोमा चाहिँ कस्तो छ भने संस्थागत निर्णयहरू कम हुन्छन् जब संस्थागत निर्णय कम हुन्छन् भने पार्टीको फर्स्ट फर्स्टम्यानलाई सबभन्दा बढी लोड पर्छ चा। त्यो चाहिँ अहिले त यस्तो बनाएको छ कि एउटा पालिकाको अध्यक्ष कसलाई बनाउने भनेर पनि प्रचण्डलाई सोध्न जानुपर्छ होइन उहाँ मार्फत चाहिँ मात्रै त्यो काम फुक्छ त्यो भनेको चाहिँ त्यो ओभरलोड हो जो तलका कमिटीहरूले सहजतापूर्वक कार्य सम्पादन गर्न सक्ने जिम्मा हो त्यो त्यसो भएको उनीहरूले एकातिर यो उहाँको पारिवारिक जीवनको उताप चढावहरू होइन छोरी क्यान्सर भएर बित्ने कुरो छोरा आकस्मिक हिसाबले बित्ने कुरो छोरा बितेपछि प्रारम्भ भएको चाहिँ श्रीमतीको चाहिँ त्यो प्रक्रिया हुँदै झन्डै आज पाँच वर्ष पछाडि पाँच पनि बढी भयो वर्ष पछाडि चाहिँ ओछ्यानमा थलिँदै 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 अचेत अवस्थामा आज चाहिँ अब अन्तिम विदाई गर्नुपर्ने परिस्थितिलाई पचाउने भनेको चाहिँ त्यो सामान्य ढङ्गको व्यक्तित्वले चाहिँ गाह्रो हुन्छ त्यो सन्तुलन कायम गर्नै सक्दैन मामिल्लो कुरा छैन सक्दैन अस्ति संसदमा बोल्दाखेरि पनि उहाँले यो कुरो अलिकति अभिव्यक्त गर्नुभएको थियो अहिले त्यो विचारको तहमा त्यो सिद्धान्तको तहमा त्यो चाहिँ क्रुर राजनीतिको तहमा मात्रै कुराकानी गर्दा त त्यो कुरो धेरै भ्यालुएबल जस्तो लाग्दैन मलाई तर जीवनका सबै आयामहरूलाई आयामहरूमा पसेर ती सबैलाई चाहिँ छिजल्दै जाने हो भने त्यो चाहिँ निकै महत्त्वपूर्ण विषयवस्तु हो जो चाहिँ प्रचण्ड बाहेक अरूले गर्ने कुरो चाहिँ कहीँ न कहीँ असन्तुलन भइहाल्ने कहीँ न कहीँ त्यो फुत्किहाल्ने कहीँ न कहीँ त्यहाँबाट चाहिँ कमजोरीहरू हरहरती गरेर त्यसलाई विघटनतिर दिशातिर लैजाने जो सम्भावना हुन्थ्यो उहाँले चाहिँ त्यो कुरो सम्हालेको हो र त्यो विशिष्टता उहाँमा हामी देख्छौँ अब यो सीता दालको च्याप्टरमा म एउटा प्रश्न गर्छु र त्यसपछि माओवादी पार्टी आरो आवरोहमा छिर्छु हो सीता दाल र माओवादी आन्दोलन माओवादी आन्दोलन यो समग्र आन्दोलन हो र त्यहाँ हजारौँ लाखौँ मान्छेहरूको योगदान हो यसरी हेर्दा हजारौँ मान्छेहरूको लाखौँ मान्छेहरूको योगदानको कुरोकानीबाट हेर्दा त्यहाँ लागेका सबै मान्छेहरू नेता कार्यकर्ता अग्रभागमा काम गर्ने पृष्ठभागमा काम गर्ने लडाइँ गर्ने व्यवस्थापन गर्ने सबै मान्छेहरूको चाहिँ त्यहाँ तपाईँको चाहिँ नि त्यो आन्दोलनभित्रको एक एक पार्टहरू हो त्यो त्यो एक एक पार्टहरू जोडिएर नै समग्रता हुने हो त्यसो भएको हुनाले व्यक्तिहरूको भूमिका महत्त्वपूर्ण हुन्छ र त्यो व्यक्तिहरूको भूमिका चाहिँ निर्णायक हुँदैन भनेर हामीले थ्योरिटिकल्ली पनि पढेको प्र्याक्टिकल्ली पनि त्यही हो भूमिका हुन्छ व्यक्तिहरूको महत्त्वपूर्ण भूमिका हुन्छ कहीँ यस्ता टर्निङ पोइन्टहरूमा चाहिँ मुख्य व्यक्तित्वहरूको निर्णयले चाहिँ त्यसलाई कता लैजाने भन्ने पनि प्रभाव हुन्छ तर चाहिँ फेरि चाहिँ माओवादी आन्दोलन भनेको चाहिँ समग्र आन्दोलन भएको सबैको सामूहिक योगदानबाट चाहिँ त्यो उठेको आन्दोलन भएको हुनाले सीता दालको पनि त्यहीँभित्रबाट हामीले हेर्नुपर्छ यद्यपि पार्टी अध्यक्षको परिवार भन्नुको नाताले उहाँका केही विशिष्टताहरू के मैले अघि नै पनि त्यसको विषयवस्तुमा राखेँ त्यो विशिष्टता चाहिँ विशिष्टतामै हामीले छलफल गर्नुपर्ने हुन्छ तर समग्र माओवादी आन्दोलनलाई हेर्दाखेरि चाहिँ मेरो विचारमा व्यक्ति व्यक्तिका योगदानहरू चाहिँ अंश हुन् खै आज तपाईँसँग मैले कार्यक्रम गर्नको लागि पूर्व तयारी एउटा थियो भवितव्य अर्को आइलाग्यो र हामी यहाँबाट थियो सन्दर्भमा जोडियो जोडियौँ त्यही भएर कति निर्वम र आलोचनात्मक कुरा गर्न सक्ने अवस्था पनि आज छैन पूर्व तयारीकै विषय भए पनि तथापि त्यहाँ नछििकन मेरो कार्यक्रम पूर्ण हुन्न त्यसर्थमा अब माओवादी आन्दोलन र यसको आरोह अवरोहका विषयमा म छिर्छु आजको दिन चाहिँ माओवादी आन्दोलन पूर्व माओवादी घटकहरू एक ठाउँमा ल्याउने भन्दा कैयौँ भाग खोसिन्छ कि जहीँ गरेर ईर्ष्या गरे जस्तो अप्ठ्यारो हुने हो कि भने जस्तो त्यस्तो अवस्था पनि आइलाएको हो कि भन्ने केही सङ्केतहरूदेखि यो विद्यार्थीको एउटा कार्यक्रममा किर्तिपुरमा यो सोभियो काउन्सिलको क्रान्तिकारीको देखियो यो के के भएको हो यो अलिकति बुझिएन बुझाइदिनु मैले अगाडि माओवादी आन्दोलनलाई समग्र योगको अभिव्यक्ति भने हामी पछिल्ला दिनहरूमा त्योबाट स्खलित भएका छौँ र त्यसका विरुद्धमा हामीले व्यक्तिलाई आफूलाई धुरीमा राखेर अभिव्यक्त गर्छौँ र गतिविधि गरिराखेका गर छौँ यो माओवादी आन्दोलनको सबभन्दा कुरू पक्ष हो यो औपचारिक सार्वजनिक आएको तपाईँले पनि सन्दर्भ त्यहाँ जोडिसक्नुभयो क्रान्तिकारी स्वर्गीय काउन्सिलको कार्यक्रममा अघिल्लो दिन पार्टी अध्यक्षले उद्घाटन गर्दा रैथाने माओवादीहरूले भन्दा अरू माओवादीहरूले नेतृत्वको विचारको सङ्कटको चाहिँ पहरेदारी गरे अथवा रैथानेहरूले चाहिँ गर्न सकेनौँ भन्ने ठाउँबाट बोल्नुभयो भोलिपल्ट दोस्रो तहका नेता जसले आफूलाई चाहिँ नेता वा आगामी नेताको रूपमा दाबी गरिराख्नु भएको छ त्यही अनुसार गुठ चलाइराख्नु भएको छ उहाँहरूले त्यसको चाहिँ प्रतिवाद गर्नुभयो तपाईँ बिरले देखिने त्यहाँ पात्रहरू देखिनुभयो एकै ठाउँ यो चाहिँ मलाई लाग्छ एउटा नेता भन्नेहरूको समस्या हो यो जसले गुट चलाउनु भएको छ र उहाँहरू समग्र नेता होइन गुटको नेताको रूपमा आफ्नो परिचय स्थापित गर्दै हुन्छ यसले समग्र आन्दोलनको समग्र पार्टीको नेतृत्व हुने कुरालाई चाहिँ मेरो विचारमा कमजोर बनाउँछ दोस्रो आयोजकहरू पनि समस्या हो आयोजकहरूले त्यो व्यवस्थापन जसरी गरे त्यसमा पनि कहीँ न कहीँ गुटगत चाहिँ गन्ध आएकै म देख्छु होइन गुटगत गन्ध आएकै देख्छु त्यसकारण अब मलाई लाग्छ पूर्व अध्यक्ष हो त्यहाँ तपाईँको उपस्थिति पनि देखिएन हो होइन पूर्व अध्यक्ष त थुप्रै हुनुहुन्छ थुप्रै पूर्व अध्यक्षहरूको त्यस्ता कार्यक्रममा भूमिका हुँदैन त्यो कुरो म बुझ्छु तर क्रान्तिकारीको अध्यक्ष क्रान्तिकारी पहिलो कुरो चाहिँ कस्तो हुँदो रहेछ भने मैले गुटगत गन्ध भनेको त्यही हो होइन अब त्यस कारणले म हुनुपर्छ भन्ने मेरो दाबी होइन तर पूर्व अध्यक्ष हो हामी धेरै अध्यक्षहरू छौँ त्यो मध्ये सबै विद्यार्थीका कार्यक्रममा का सबै पूर्व अध्यक्षहरूका भूमिका हुन्छन् भन्नेमा म सहमत छैन खास विद्यार्थी आन्दोलन उत्कर्षमा लोकतन्त्रको आन्दोलन उत्कर्षमा पुगेको बेलाको अध्यक्ष हो नि तपाईँ तर सोभि क्रान्तिकारी सौभि काउन्सिलको परिकल्पनाकार मध्ये म एउटा हो तर तपाईँ त्यहाँ हुनु होइन त्यही त्यो खै म त्यतातिर जान चाहन्न म हुने र नहुने कुरो त्यो सहायक हो तर कहीँ न कहीँ गुटगत चाहिँ गन्ध त्यहाँ आउँछ नै फेरि त्यो अर्को पक्ष हो त्यसकारण मैले भन्न खोजेको चाहिँ कुरो कानेर चा। का हो भने माओवादी आन्दोलन आज सङ्कटमा छ भन्ने विषयवस्तु सबैले केन्द्रमा राख्नुपर्छ र त्यो सङ्कट समाधान गर्नका निम्ति मैले गर्ने योगदान चाहिँ योगदान चाहिँ त्यागमा अभिव्यक्त भयो भने पनि मैले त्याग गर्न सक्नुपर्छ भन्ने चेतना हामीलाई चाहिएको छ चाहिएको त त्यहाँ हो नि म चाहिँ सुरक्षित हुनुपर्छ अरू सबैले चाहिँ त्याग गरून् भन्ने विषयवस्तुले यो माओवादी आन्दोलनभित्र पैदा भएको सङ्कटको समाधान हुँदैन त्यो वैचारिक चाहिँ सङ्कट त्यो सङ्गठनात्मक सङ्कट र सांस्कृतिक सङ्कट भन्छु मैले यो तिनवटै सङ्कटहरू चाहिँ को समाधान गर्नका निम्ति मेरो पोजिसन चाहिँ सुरक्षित हुनुपर्छ उरूको देखा जायोस् भन्ने चेतनाले हल गर्न सकिँदैन भन्ने मलाई लाग्छ यो तहमा असन्तुष्टि पुग्ने गरी छताछुल्ल र बग्रेलती भइरहेको थियो भन्ने त लागेकै थिएन भुसको आगो जस्तो भएको रहेछ होइन त्यसो होइन कि विप्लवजीलाई भित्राउनु खोजिएपछि अथवा उहाँलाई महासचिव बनाउन खोजिए पछाडिको यो असन्तुष्टि हो यो त सिधा अर्थमा प्रचण्डको अभिव्यक्ति सिधा पूर्व माओवादी घटकलाई देखिन्छ यहीँभित्रका रोइथानेहरूको अभिव्यक्ति त्यो पूर्व घटकलाई ठाउँ दिनौँ भन्ने जस्तो गरेको देखिन्छ कि त्यो त मैले भने नि है जब सेप जस्तो होइन जब हामी व्यक्तिलाई धुरीमा राख्छौँ आफ्नो पोजिसनलाई सबभन्दा बढी चाहिँ केन्द्रमा राख्छौँ र रा त्यसैकै निम्ति छटपटाउँछौँ भने तपाईँको कुर्चीमा म आउने हल्ला चल्यो भने तपाईँ त छटपटाइहाल्नुहुन्छ नि होइन छटपटै हाल्नुहुन्छ जब तपाईँले सामूहिक चाहिँ तलाई केन्द्रमा राख्नुहुन्छ तपाईँले आन्दोलनलाई केन्द्रमा राख्नुहुन्छ चा, अनि चाहिँ समग्र युगको परिणाम हो आन्दोलन भन्ने चेतनामा तपाईँ उभिनुहुन्छ भने तपाईँको कुर्चीमा को आउँछ भन्ने विषयवस्तुहरूले धेरै अर्थ राख्दैन नि त नेतृत्व भनेको क्षमताहरूको केन्द्रीकरण त हो अब हामीले पढेको मार्क्सवादमा पढेको चाहिँ यो हिरोइजम कम्युनिस्ट विरोधी प्रवृत्ति हो त्यहाँ व्यक्तिका योगदान हुन्छन् तर व्यक्ति हिरो भएर सबैजना फाँड्ने फिल्मको जस्तो कम्युनिस्ट आन्दोलनमा हुँदा क्षमताहरूको सबै क्षमताहरूको केन्द्रीकरण के हुन्छ र त्यो क्षमताहरूको केन्द्रीकरणबाट निस्किएको निष्कर्षलाई मुख्य नेता मार्फत अभिव्यक्त गर्ने हाम्रो संस्कृति हो हाम्रो चाहिँ कार्य चाहिँ संस्कृति भएको हुनाले त्योभित्र हामी अभ्यस्त हुन नसक्नाको परिणाम हो जो भन्छु मैले आज चाहिँ केन्द्रले क्षमताहरूलाई छिल्लीबिल्ली पारेको छ केन्द्रले क्षमताहरूको पहिचान गर्न रुचि नै राख्दैन अहिले होइन हाम्रो चाहिँ औपचारिक हिसाबले केन्द्रीय समिति छ औपचारिक हिसाबले हामी महाधिवेशन गर्छौँ बहादुर भवनले बाध्यता नबनाउँदासम्म केन्द्रीय समितिको बैठक राख्दैनौँ होइन किनभने संसदीय पार्टी भएको हुनाले निर्वाचन आयोगले अङ्कुश लगाउँदो रहेछ बेला बेलामा त्यसलाई अनुमोदन गर्नका निम्ति केन्द्रीय समितिको बैठक हुन्छ अथवा बिरालो बाँधेर साथ गर्छ त्यहाँभन्दा बाहेक चाहिँ हाम्रा चाहिँ आन्तरिक समस्याहरू हल गर्नका निम्ति हामीसँग फोरम छैनन् हामीसँग केन्द्रीय समितिका मिटिङ छैनन् हामीसँग अनौपचारिक छलफलका त्यस्ता तरिकाहरू छैनन् त्यसो भइसकेपछि त विषयवस्तु केन्द्रित हुनेर हल गर्नका निम्ति पहल गर्ने काम त कमजोर भइहाल्छ नि त्यसो भए अब पूर्व माओवादीहरू एक ठाउँ हुने चाहिँ जबरजस्ती अध्यक्षले लादेर ढिपी कसेर हुन्छ या भाखोसिन खोसी लाग्यो भन्ने साथीहरूको निषेधको राजनीति त्यसलाई परपरि राख्छ भाग खोसी नै लायो भन्ने विषयवस्तुले माओवादी पूर्व माओवादीहरूको एकतालाई रोक्ने गरी त्यो सङ्गठित हुन सक्दैन मलाई त्यस्तो लाग्छ तर एकता भइसकेपछि त्यो कुरो अभिव्यक्त हुन्छ अलि निर्णायक हिसाबले होइन परम्परा त्यस्तो छ हाम्रो परम्परा त्यस्तो छ त्यसपछि छोडिने खतरा फेरि हुने होइन अब त्यो के के हुन्छ भन्ने कुरो त हामी अब फेरि अब आकलन मात्रै गर्छौँ अहिले विगतको अनुभवको आधारमा तर्क पनि गरौँला तर मलाई लाग्छ त्यो असन्तुष्टि या बा, मेरो सम्भावित चाहिँ पद खोसिन्छ कि भन्ने विषयवस्तुले एकतालाई धेरै बाधा हाल्छ जस्तो मलाई लाग्दैन तर एउटा सम्भावित पद त महासचिवमा देवगुरुङको व्यवस्थापन भइसकेपछि त्यो त च्याप्टर क्लोज भएको छ अब नयाँ व्यवस्थापन गर्ने हुँदा विप्लबजीहरूलाई ल्याउने र उहाँलाई महासचिव बनाउने तयारीका प्रति नै यो विषय आएको हो यो चाहिँ मलाई के लाग्छ भने यो समाजवादी मोर्चा बन्यो र त्यसमा चारवटा पार्टीहरू पूर्व माओवादीहरू मात्रै हुनुहुन्न त्यहाँ माधव नेपालले नेतृत्व गरेको पार्टी छ उपेन्द्रले नेतृत्व गरेको पार्टी छ यद्यपि उपेन्द्रलाई व्यक्तिका हिसाबले पूर्व माओवादी भन्न सकिएला होइन तर आन्दो सङ्गठनका हिसाबले पार्टी सङ्गठनका हिसाबले त्यो पूर्व माओवादी होइन त्यसो भएको उनीहरूले चाहिँ यो चारवटै पार्टीहरू त्यो चाहिँ वैचारिक हिसाबले र सङ्गठनात्मक हिसाबले सङ्कटमा देख्छु मैले होइन यो मोर्चा बन्ने कुरो पार्टी एकता हुने भन्ने कुरो चुनावमा गठबन्धन बनाउने भन्ने कुरो चाहिँ सङ्कटले पैदा गरेको अभिव्यक्ति हो कमजोरहरूले नै गर्छन् होइन त्यही हो त्यही हो जस्तो तपाईँले चाहिँ आन्दोलनकै कुराकानी गर्ने हो भने छ्यालिस सालमा पञ्चायतका विरुद्ध लड्नका निम्ति तपाईँको एक्लै एक्लै काङ्ग्रेस लड्दा एक्लै एक्लै कम्युनिस्ट लड्दा सम्भव भएन त्यसमा हामी एकै ठाउँ बसेर लड्यौँ भने मात्रै सम्भव हुन्छ भन्ने चेतनाले काम गरे हो नि यो बैसठी बैसठी त्रिसठी सालको जनआन्दोलन पनि त्यही हो होइन त्यसो भएको हुनाले तपाईँको चाहिँ नि चारवटा सङ्गठनहरू वैचारिक हिसाबले र सङ्गठनाथ हिसाबले सङ्कटमा छन् पहिलो कुरो त्यो सङ्कटमा बाबुरमले नेतृत्व गरेको पार्टी झन छ यो मोर्चामा उहाँ आउनुपर्छ है किन आउनु भएन त्यो दोस्रो बहसको विषयवस्तु होला मलाई लाग्छ चुनावी राजनीतिलाई आदर्श मानिराखेका पार्टीहरू त्यसमा लेफ्ट पार्टीमा एमाले पनि सङ्कटमा छ होइन एमाले पनि सङ्कटमा छ त्यसकारण पूर्व माओवादीहरूको त पहिलो स्टेप होला तर अन्तत्व कत्व चुनावलाई आदर्श मान्ने पार्टीहरूले एकै ठाउँमा आएर वाम जनमतको रक्षा र वाम जनमत अनुसारको काम गरेन् भने वाम शक्तिहरू चाहिँ बिस्तारी सङ्कटमा फस्दै जाने सम्भावना मैले देखेको छु मिसन चौरासी अन्तर्गतको एउटा अहिलेको बनिबु नौ केन त्यो केन्द्र जस्तो देखिन्छ एक तर त्योभन्दा अगाडि चाहिँ एकतिर दुई सिकार भने जस्तो पार्टी अध्यक्ष प्रचण्डले अहिले गरिराखेको चाहिँ समाजवादी मोर्चाभित्रको एउटा कम्पोनेन्ट विप्लवजीको पार्टीलाई त्यहाँ राख्नुको अर्थ चाहिँ माओवादीमा ल्याएर त्यसलाई विलय गराउने अथवा आफ्नो शक्ति अझै ठुलो बनाउँछु भनेर कुनै सन्देश दिएको अथवा जवाफ दिएको यसका दुईवटा तत्कालका हिसाबले दुईवटा सन्देश होलान् एउटा तेस्रो त्यो पनि अलि टाढाको तेस्रो दलको नेता प्रधानमन्त्री भयो भन्ने अलिअलि आक्रमण छ नै त्यसलाई पनि यो समाजवादी मोर्चाले अलिकति भर्थेक गर्छ नै होइन एउटा संसदभित्रको अङ्कगणितलाई अलिकति जोड्नका निम्ति भन्ने एउटा विषयवस्तुले केही निकै काम गर्छ दोस्रो पूर्व माओवादीहरूभित्र मुख्य कुराकानी गर्दा विप्लवले नेतृत्व गरेको नेकपा र माओवादी केन्द्रको बिचमा एकता गर्दा पूर्व माओवादीहरूको मुख्य शक्तिहरू चाहिँ एकै ठाउँमा आए मुख्य शक्तिहरू चाहिँ एकै ठाउँमा आए भन्ने सन्देश जान्छ त्यसले बाहिर पनि र भित्र पनि सकारात्मक सन्देश प्रवाह गर्छ दोस्रो चा तेस्रो चाहिँ छलफल गर्नुपर्ने अथवा बाहिर पनि छलफल गर्नुपर्ने र भित्र छलफल गर्नुपर्ने चाहिँ माओवादी केन्द्र र विप्लवले नेतृत्व गरेको नेकपाको बिचमा एकता हुने कुरो चाहिँ राजनीतिक कोर्सका हिसाबले केलाई मियो मान्ने हो भन्ने कुरो चाहिँ मुख्य कुरो हो राजनीतिक हिसाबले केलाई मियो मान्ने हो विप्लव संसदीय चुनाव र संसदवाद विरुद्धको अभियानमा हुनुहुन्छ अहिलेसम्मको हिसाबले हेर्दा माओवादी केन्द्र यही संसदीय परम्परा र यही प्रतिस्पर्धात्मक परम्परालाई अब रणनीति र आदर्श मानेर अगाडि जाने बाटो क्लियर गरिराखेको छ विप्लब्जी त करेक्सनमा आइसक्नु भएको छ नै नै त्यसो पनि उहाँले आफ्ना चाहिँ दस्तावेजहरूमा नै उहाँले त झन्डै उम्मेदवार उठाउन खोजेको त्यसपछि कञ्चनजीवहरू छुट्टिएर यो अवस्थामा पुगेको होइन म त्यहाँ आउँदैछु त्यसो गर्दा मैले यहाँ किन केमा जोडेर खोज्दै थिएँ भने अब माओवादी केन्द्र चाहिँ संसदवादबाट बाहिर निस्कने चुनावलाई शुद्ध कार्यनीति मात्रै मान्ने चाहिँ रणनीति अर्कै मान्ने र त्यसमा सहमत हुने शक्तिहरूसँगको एकतामा उसको इच्छा शक्ति होइन होइन यो हामीले बुझ्नुपर्ने कुरो त्यसो हो भने अब विप्लवसँग एकता हुने हो भने चाहिँ विप्लव कमरेजले नेतृत्व गरेको पार्टी पनि यही संविधान यही चुनाव यही चाहिँ तपाईँको प्रतिस्पर्धामा सहमत भएर एकता हुने हो त्यो सहमत नहुँदासम्म एकताको सम्भावना मैले देख्दिनँ शब्दावलीको हिसाबले त्यसलाई कार्यनीति भनिएला तत्काल होइन रणनीति यता आदर्श नभनिएला रणनीति र आदर्श त गुप्त पनि त राखिन्छ हो तर चाहिँ तपाईँको यो संविधान र यो संविधानले परिकल्पना गरेका जति पनि जाने यो प्रतिस्पर्धा छन् होइन बहुदलीयता छ उही अलिकति सुधारिएको संसदीय व्यवस्था हो त्यसलाई मानेर आउने कुरो हुन्छ त्यसो गर्दा चाहिँ विप्लो कमरेललाई एकहत्तर सालमा पार्टी विवाह उनान्सत्तरी सालको र एकहत्तर सालको दुईवटा विभाजन उहाँले गर्नु पछिल्लो विभाजन अर्को फरक भयो त्यसलाई पुष्टि गर्नका निम्ति गाह्रो हुन्छ है त्यो विभाजन चाहिँ व्यर्थ थियो भन्ने निष्कर्षमा जान्छ है त्यो अर्को त्यससँग जोडिएको अर्को विषयवस्तु चाहिँ नेपाली समाजमा विभेदहरू र समस्याहरू जिउका त्यउँछन् विभेदहरू अरू थपिने प्रक्रिया मैले देख्छु त्यसो गर्दा त्यो विभेदहरूको मुद्दा उठाउने समाजमा एउटा चाहिँ शक्तिशाली लेफ्ट पार्टी चाहिने हो कि होइन संसदभन्दा बाहिर भन्ने विषयवस्तु चाहिँ अर्को छलफलको विषयवस्तु हो फेरि त्यो अहिलेसम्म विप्लव कमरेडले नेतृत्व गरेको पार्टीले त्यो भूमिका निर्वाह गर्यो भन्ने मेरो बुझाइ हो होइन अहिलेसम्म चाहिँ संसदभन्दा बाहिर समाजमा रहेका विभेदहरू जो संसदमा गएका दलहरूले खास उठाउन सक्थेनन् सकेनन् र संसदभन्दा बाहिरको दलले जनताको बिचमा बसेर त्यो विभेदहरूको मुद्दा चाहिँ पैरवी गरिराखेको थियो केही अंश भए पनि जे भए पनि तर त्यो शक्ति पनि फेरि संसदीय राजनीतिमा आइसकेपछि त्यो विभेदका मुद्दाको पैरवी गर्ने लेफ्ट एउटा शक्तिको लेबाट चाहिँ यो नेपाली समाज एउटा भ्याकुम हुने सम्भावना मैले देख्छु त्यो चाहिँ नेपाली समाजको दक्षिणपन्थी यात्रा अझ तीव्र हुने विप्लवजीसँग केही अङ्क अगाडि मेरो कुरा भएको छ यही कार्यक्रममा उहाँको भनाइ के छ भन्दाखेरि यो संसदीय भाषमा रहेको जो आफूलाई बाम र कम्युनिस्ट भन्छन् ती दललाई उहाँहरूकै जो उद्देश्य र मकसद छ त्यसमा परिवर्तन गराउन रणनीतिक उद्देश्य त्यो राखेर उहाँहरू यहाँ आउँदै हुनुहुन्छ त्यो भन्न चाहिँ पाइयो थ्योरिटिकल्ली त्यसको व्याख्या गर्न पाइयो प्र्याक्टिकल्ली विप्लवले त्यसलाई परिवर्तन गर्छु भनेर तत्काल चाहिँ त्यसको लागि उहाँ कुनै कार्यकारी भूमिका भूमिकासहित पुग्नु भएको छ त्यसका निम्ति चाहिँ पतैहाल्ने स्थिति मैले देख्दिनँ है किन किनभने यो पुँजीवाद यो पुँजीवादका चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय कम्पोनेन्टहरू त्यसले त्यो वस्तुगत धरातलले हिजो क्रान्तिकारी नेताहरूलाई पारेको नकारात्मक प्रभाव त्यो नकारात्मक प्रभावबाट दीक्षित हुँदै जाने जीवनशैली त्यसलाई त्यहाँ गएर मैले फेर्छु भन्ने कुरो चाहिँ आ, यो पुरै बेठिक भयो भनेर त मैले भन्दिनँ तर त्यो चाहिँ सम्भव कुरो मलाई धेरै लाग्दैन सजिलो छैन सजिलो छैन असम्भव त असम्भव त नभनौँ किनभने सम्भावनाको खोजी गर्ने कुरो नै राजनीति हो त्यस कारणले त्यो उहाँले राखेको कुरोलाई म धेरै नेगेटिभ त हेर्दिनँ तर यहाँभित्रको अनुभव गर्दै हेर्दै जाँदा अध्ययन गर्दै जाँदा होइन गर्दै जाँदा चाहिँ त्यो त्यति सहज विषयवस्तु होइन किन किन मैले भनेको हो भने जुन धरातलमा हामी टेकिराखेका छौँ त्यसलाई परिवर्तन गर्ने गुन्जाइस चाहिँ निकै कमजोर देख्छु मैले तर उहाँको इच्छा शक्ति हुटुटी तागत आवेग विवेक जे भनौँ त्यो जुन स्तरको चेतको छ त्यसलाई उहाँले कार्यकारी भूमिका सहित पाएर पार्टी चलाउनु पाउनु भने गर्न सक्नुहुन्न पार्टीलाई त्यो आन्दोलनमा हुमाउँदा कि उहाँलाई पत्याइदिँदैन कि गुटले उहाँलाई फेरि गाँच दिन्छ त्यसलाई त्यो हुटुटीलाई म सम्मान गर्छु तुलनात्मक हिसाबले राजकीय जिम्मा नजानुभएको उनीहरूले उहाँमा तपाईँका नि उपभोक्तावादी संस्कृतिका प्रभावहरूबाट उहाँ मुक्त हुनुहुन्थ्यो नि आजसम्म जसको कारणले गर्दा पार्टी पङ्क्तिभित्र विप्लबहरू एउटा विकल्प हुनसक्छ भन्ने सन्देश पनि प्रभाव भइराखेका थियो र त्यो प्रभाव भएको सन्देशले यता उपभोक्ता संस्कृतिबाट नराम्रोसँग थलिएका मान्छेहरू छटपटाइराखेको त्यस कारणले पनि हो एउटा यो ब, यो भुढुडी र यो सकारात्मक चाहिँ सन्देशलाई म सम्मान गर्छु र त्यसलाई सकेसम्म सङ्गठित गर्नुपर्छ भन्ने कोसिस मेरो पनि हुन्छ व्यक्तिगत हिसाबले तर त्यो ठाउँमा पार्टी आन्दोलनभित्र कार्यकारी भूमिका लिएर अनि त्यसपछि मलाई त्यसलाई डोर्याउँछु भन्ने हो भने टोटलमा अथवा चाहिँ समग्रमा विषयवस्तु त्यहाँ केन्द्रित हुने सम्भावना म कम देख्छु भनेको चाहिँ वस्तुगत कुरो गरेको है मैले भनेको पार्टी अध्यक्ष प्रचण्ड भैन्जेलसम्मको कुरा हो यो होइन पार्टी अध्यक्ष भैन्जेलसम्म त त्यो सम्भावनै छैन होइन छैन किनभने प्रचण्ड चाहिँ यो नेतृत्वको विकासक्रम अनुभव सबै हिसाबले धेरै दूरी भएको नेतृत्व भयो कि होइन उहाँसँगै काम गरेका मान्छेहरू उहाँसँग कोही पनि छैनन् धेरै पछि आन्दोलनमा जोडिएका युवाहरू हुन्छ जो प्रचण्डको चाहिँ त्यो नेतृत्वको एक प्रकारको अनुभव होइन लामो अभ्यासले किचिराखेको छ डोमिनेसनमा छ त्यसो कारणले वैकल्पिक लिडरसिप चाहिँ यही हो भनेर चाहिँ मुखरित हुन नसकेको यस कारणले पनि हो त्यसलाई हामीले विधिले हल गर्न पनि चाहिराखेका छैनौँ होइन चाहिराखेका छैनौँ दोस्रो कुरो प्रचण्डको अनुपस्थितिमा यो परिकल्पना गर्ने हो भने पनि त्यहाँ चाहिँ के हुन्छ भने फरक प्रकारको अनुभव र पार्टी चलाएको अलिकति शिक्षाता विप्लवमा देख्यो नै विगत दस वर्षको तर इतिहास रको योगदान र चाहिँ आन्दोलनमा प्रवेश भएको हिसाबले हेर्ने हो भने सबै समकक्षहरू हुन् चौथो विस्तारित बैठकमा केन्द्रीय समितिमा आएका साथीहरूको केन्द्रीकरण छ त्यहाँ त्यो एकले अर्कालाई स्वीकार गर्ने संस्कृतिमा हामी कति जान्छौँ त्यो विधिलाई हामी कति मान्छौँ होइन त्यो विधिमा कति प्रवेश गर्छौँ त्यो विधिमा कति मान्छौँ एकले अर्कालाई त्यो विधिले ओनर गरिसकेपछि कति स्वीकार गर्छौँ भन्ने विषयवस्तु चाहिँ निर्णय प्रचण्ड पछाडिको माओवादी आन्दोलनको भविष्य सिद्धियो आन्दोलन त किन सिधिन्छ पार्टीको नै आन्दोलन त सिधिँदैन यो सिधिनी भनेको चाहिँ नेतृत्वको उत्तराधिकारीको त्यो भनेको चाहिँ कस्तो भने हामीले के विचार लिइराखे लियौँ लिइराखेका छौँ भन्ने विषयवस्तु निर्णायक हुन्छ हिजो सही विचार थियो माओवादी आन्दोलन सानोबाट ठुलो हुँदै गयो हामीले विचारमा केही चाहिँ करेक्सन गर्न सकेनौँ सहीपना स्थापित गर्न सकेनौँ र अलिकति दक्षिण दिशातिर हामी सोच्यौँ भने माओवादी आन्दोलन कोही माइकलागले पनि थ्याक्न सक्दैन विचारमा करेक्सन नगर्दासम्म त्यसो भएको हुनाले हाम्रो बहस चाहिँ विचार सङ्गठन र संस्कृतिमै हुनुपर्छ होइन त विचारलाई फेरि धान्न सक्ने नेता त चाहियो चाहियो त्यो चाहिँ यस्तो हो तपाईँ सङ्घर्ष सङ्घर्ष हुन्छ आन्दोलन हुन्छ त्यसले समाजसँग सहकार्य गर्छ नेता जन्मन्छ होइन तपाईँको सङ्घर्ष छैन जनतासँगको सम्बन्ध छैन अनि हामी माथि माथि मात्रै चाहिँ तपाईँको हिँडिराखेका छौँ भने नेता भयङ्कर नेता भए पनि त्यसले समस्या समाधान गर्छ विचारको बाटोमा म छिर्नुभन्दा अगाडि विप्लवकै कुरा ठानिनु गर्छु र छिर्छु महासचिवको भारी बोक्नको लागि विप्लवको व्यक्तित्वले सक्छ कि सक्दैन त सक्छ किन सक्दैन सक्छ किनभने किन भनेको भने हाम्रोमा चाहिँ अध्यक्षात्मक प्रणाली होइन महासचिव को प्रणाली हाम्रो होइन अध्यक्षात्मक प्रणाली भएकोले अध्यक्ष हुनुहुन्छ त्यसपछि सिनियर नेताहरू उपाध्यक्षमा हुनुहुन्छ होइन कार्यकारी अध्यक्ष पछिको चाहिँ एउटा मात्रै व्यक्तिले जिम्मा पाउने कार्यकारी पद त सङ्गठनमा अलिकति बढी चाहिँ पक्रा खेल्न जान्दा सक्दा खेल्नुपर्ने महासचिवको भूमिका भएको हुनाले सङ्गठनात्मक क्षेत्रमा केही नयाँपना आउन सक्छ महासचिव अलिक आबेल हुँदा होइन त्यो कुरो सही हो तर अहिले भर्खरै विप्लवलाई महासचिव बनाउने भन्ने पनि त अब आहिर पार्टीभित्र अब एकताको कुरो नै टुङ्ग्यो होइन आउन खोज्ने विषयले नि यहाँ यति धेरै तरङ्ग ल्याइसक्यो भाग खोसिला जस्तो गलिक कुरो हो त्यो किनभने त्यो विषयवस्तु धेरै परिपक्व भइसक्यो जस्तो मलाई लाग्दैन खै तर जिम्मा दियो भने उहाँले हाँक्नुहुन्छ भन्ने चाहिँ किनभने हाँक्न सकिन्छ विधिमा जाने हो नि होइन विप्लवको मात्रै कुरो हामीले पनि सक्छौँ होइन नसक्ने भन्ने कुरो होइन किनभने व्यक्ति विशेषले गर्ने होइन सामूहिकतामा निर्णय गर्ने हो त्यो निर्णय भएको कुरो फेरि सामूहिकतामै कारण गर्ने हो त्यसमा एउटा कुरो चाहिँ के हुन्छ भने लिडरको वैचारिक स्तरका अतिरिक्त वैचारिक स्तरलाई त्यो व्यवहारमा घोट्ने जो नैतिक बल हुन्छ नि नैतिक बल कति छ भनेर हेर्ने हो आज त्यसलाई जाँच्न चाहिँ आजको दिनमा तपाईँहरूको पार्टीको विचार मा पार्टी नै माओवाद माओवादी छ माओवादबाट वर्त प्रभावित त स्वत खुल् खुल्छ त्यसले सुनिएको र यसलाई भेरिफाई गर्न केही फोन नै गर्नु पर्यो भारतीय जनता पार्टीसँग पार्टी स्तरको सामिप्यता बढाउन तपाईँको पार्टी नेताहरू साउनको दोस्रो साता या तेस्रो साता भारत जाँदै हुँदो रहेछ दक्षिणपन्थी विचार विचारधारा त्यो पनि परम्परागत पार्टी जो धर्मको राजनीति गर्छ त्योसँगको सामिप्यता अथवा अङ्गालो मार्ने कुरा यसले माओवादीको खास अर्थमा माओवाद वा माओवादी जो विचारधारा छ त्यसलाई बोक कि त्यहाँ लगेर सेलाउन जाने हो हाम्रो पार्टी नामका हिसाबले आज पनि माओवादी केन्द्र हो हाम्रो पार्टीको आज पनि मार्ग निर्देशक सिद्धान्त मार्क्सवाद ललिनवाद हो हाम्रो पार्टीको आज पनि हामीले चाहिँ जीवनमा कति प्रयोग गरेका छौँ तर सिद्धान्तमा लेखेको चाहिँ द्वन्दात्मक भौतिकवादी कोणबाट यो दुनियाँलाई यो समाजलाई यहाँका चाहिँ पात्र प्रवृत्ति र घटनाहरूलाई हामी विश्लेषण गर्छौँ र त्यो कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूको जीवनमा पनि कार्यान्वयन गर्ने हाम्रो अधिकतम कोसिस हो द्वन्दात्मक भौतिकवाद एउटा यो विषयवस्तुलाई हेर्नुपर्छ दोस्रो माओवादी भनेर रा नाम राख्ने चाहिँ माओवादी घटकहरूमा माओवादी केन्द्र मात्रै बाँकी छ अब है अरू सबैले त्यो कुरो छोड्नुभयो यता किरण कमरेलले नेतृत्व गरेको माओवादी पनिले पनि नाम परिवर्तन गर्नुभयो र माओवादी शब्दावली हटाउनु भयो स्वयं विप्लले नेतृत्व गरेको पार्टीलाई त उहाँले अगाडि नै त्यसलाई चाहिँ माओवाद भन्ने नाममा अभिव्यक्त भएको शब्दावली निकाल्नु निकाल्नुभयो र हामी स्वयं पनि फेरि यो माओवादलाई चाहिँ ऐन मौकामा प्रयोग गर्छौँ र ऐन मौकामा छोड्ने प्रवृत्ति हामीमा पनि छ नेकपा बनाउने बेलामा माओवाद पनि छोड्यौँ र माओवादी मार्ग निर्देश सिद्धान्त पनि हामीले पनि छोडेको हो त्यसमा हामीलाई छोड्नका निम्ति धेरै आइतबार पर्खिराख्नु पर्दैन होला एउटा यो कोणबाट हेर्नु पऱ्यो दोस्रो राजनीतिक पार्टी समाज सजिलै तपाईँले किनभने यसको श्रृङ्खला कुरो गरेको ए किनभने माओवादी घटकहरूले छोड्दै आए नामको शब्दावलीमा कुरो गरेको हामीले पनि छोडेको हो नेकपा बन्ने क्रममा अदालतले माओवादी स्थगन थियो भन्नु अब दोस्रो मैले उठाउन खोजेको विषयवस्तु चाहिँ राजनीतिक पार्टी मूलत समाजमा रहेका वर्गहरूको खास खास वर्गहरूको खास खास राजनीतिक पार्टीले प्रतिनिधित्व र नेतृत्व गर्ने हो हामीले mm -hmm. पोलिटिकल साइन्समा पढेको यही हो हामीले प्रयोग गरेको कुरो यही हो माओवादी सबै जनताको पार्टी होइन होइन तपाईँले यो कोणबाट त्यो वर्गीय कोणबाट हेर्नु हो भने खास वर्गको राजनीति संस्था हुन्छ पार्टीको रूपमा भनेर चाहिँ बुझ्ने हो पोलिटिकल साइन्सको पढाइको आधारमा भन्ने हो भने सबै जनताको पार्टी चाहिँ माओवादी होइन त्यो कङ्ग्रेस पनि होइन एमाले पनि होइन होइन खास वर्गको उनीहरूले नेतृत्व प्रतित्व गर्ने गरी बनेको हुन्छ त्यो वर्गले बनाएको हुन्छ भनेर मानौँ त्यसो भने माओवादी कुन वर्गको पार्टी हो समाजमा रहेका विभिन्न वर्गहरूमध्ये भन्दा सबभन्दा तल रहेका सबभन्दा चाहिँ तपाईँको चाहिँ पेलानमा पारिएका सबभन्दा अधिकारविहीन बनाइएका श्रमिक सरबाराहरूको पार्टी हो भनेर भनिसकेपछि त्यहाँभन्दा बाहेकका पार्टीहरू चाहे देशभित्र चाहे देश बाहिर ती पार्टीहरूसँग हाम्रो वैचारिक निकटता हुँदैन वैचारिक सहकार्य हुँदैन होइन तपाईँको चाहिँ सङ्गठनात्मक चाहिँ सहकार्यका निम्ति कुनै गुन्जाट त्यहाँ हुँदैन माओवादीलाई त्यही कसीमा हेर्नुपर्छ हामीले मैले उठाउन खोजेको दोस्रो विषयवस्तु तेस्रो विषयवस्तु आज माओवादीको नेतृत्वमा सरकार छ सत्तारूढ पार्टी हो हामी आज त्यसो हो भने छिमेकी देशहरूका सत्तारूढ पार्टीसँग औपचारिक चाहिँ सम्बन्ध र चाहिँ तपाईँको चाहिँ यो सरकारमा रहेका पार्टीहरूको चाहिँ सम्बन्ध कायम गर्ने कुरोलाई अहिले भर्खरै ठुलो तपाईँको वैचारिक कसीमा होइन ठुलो चाहिँ तपाईँको चाहिँ वैचारिक स्खलनसँग जोडेर हेरिहाल्नका निम्ति अलिक हतार होला मलाई लागेको विषयवस्तु त्यहाँ हो तर हाम्रा गतिविधिहरू मैले हाम्रा गतिविधि भनेको चाहिँ हिन्दू धर्म मान्ने धेरै जनसङ्ख्या भएको र त्यो मतदाताको बिचमा गएर मत धेरै ल्याएर अनि सांसद सङ्ख्या धेरै बनाएर अनि त्यसपछि संसदभित्रको चाहिँ अङ्कगढी सबभन्दा ठुलो बनाउनु पर्ने राजनीतिक कोर्ससँग यो विषयवस्तु जोडिएको हो कि किएन जोडिया हो कि किएन हाम्रो प्रधानमन्त्री पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीले संसदमा बोल्ने बेलामा बेला बेला यो कुरो अभिव्यक्त गर्नुभएको छ दौरा सुरुवाल लाउनेले भोट धेरै ल्याएको हुनाले मैले लाएँ भनेर पनि तर्क गर्नुभयो अब तपाईँको उहाँ महाकालेश्वरको मन्दिरमा गरिएको आरती पनि त्योसँग जोडिएको हो कि होइन भोटसँग जोडिएको हो कि होइन पशुपति पनि त्यहाँबाट ल्याएको त्यहाँबाट ल्याएको जल पशुपतिमा चढाउनका निम्ति जम्मै त्यो टिम त्यहाँ गएर चढाउने कुरो चाहिँ त्यो पुण्य प्राप्तिका निम्ति हो कि होइन भन्ने विषयवस्तुसँग जोडेर हेर्नका निम्ति चाहिँ हामीले केही समय पर्खाउनुपर्छ तर विषय के भयो पर भने नि बाघ कराउनु बाख्रो करा हराउनु सँगसँगै तपाईँले भने जस्तो हतारो हुनसक्छ परिपक्व हुन्न अहिले विश्लेषण गर्न तर यसको चेहरा र जो चाल छ नि वा चरित्र छ नि त्यो चाहिँ सङ्कै शङ्का पाइलै पछि गर्नुपर्ने ठाउँमा पार्टी पुगेको छ अनि नगर्ने हो यो चाहिँ हाम्रो पार्टी को आजको जीवनमा देखिएको गम्भीर समस्या हो जो समाजले प्रश्न उठाएछ बौद्धिकहरूले प्रश्न उठाछन् हाम्रा व्यवहारहरू हाम्रा दैनिकीहरू हाम्रा अभिव्यक्तिहरू हाम्रा सम्बन्धहरू चाहिँ हाम्रो सिद्धान्त अनुसार हाम्रो इतिहासमा घोषित मान्यता अनुसार छैनन् यो कुरो तपाईँले भनेको कुरो सही हो म सहमत छु नै त्यसमा <laughs> यसले पार्टी ठुलो बनाउँछ कि सानो बनाउँछ भन्ने कुरोमा प्रभाव पार्छ तपाईँले पार्टी ठुलो र सानो त फेरि उद्देश्यमा हुँदो रहेछ होइन वर्गीय प्रतिनित्वमा हुँदो रहेछ अब सबै जनताको भोट चाहिन्छ त्यस कारण चाहिँ यो हिन्दू प्रवृत्तिलाई खुसी बनाउनुपर्छ त्योसँगै सहकार्य गर्नुपर्छ भन्ने विषयवस्तुले पार्टी ठुलो बनाउनु पनि सक्छ तर त्यसले वर्गीय रङलाई कमजोर बनाउँछ वर्गीय स्वार्थलाई कमजोर बनाउँछ त्यसो भने हामीले चाहिँ कुन चाहिँ स्वार्थलाई केन्द्रमा राख्ने हो भन्ने कुरो चाहिँ हाम्रो फैसला गर्न पाँच जबमा एउटा मात्रै घटनाक्रम सम्झिन्छु म जनयुद्ध सुरु हुनुभन्दा अगाडि जति बेला शेरबहादुर देववालाई चालिसवटा बुदा माघ प्रचण्ड र बाबुरामले बुझाउनु भयो त्यो मध्येको एउटा बुदा चाहिँ अहिले बालनले कार्यान्वयन गर्दाखेरि अदालतसम्म बोल्नुपर्ने अवस्थामा आइलाग्यो र बालनले त्यो कर्म गर्दा तपाईँकै पार्टीको विगतमा यो जनसांस्कृतिक महासङ्घको नेतृत्व गरेकासँग मैले केही अन्तर्वार्ता गराएको थिएँ उहाँहरूको अभिव्यक्ति सुन्दा चाहिँ त्यो माओवादी हो नै जस्तो आजको दिनमा लाग्दैन जो सत्तामा छ र उसको व्यवहार ठ्याक्कै उल्टो छ भनेको सांस्कृतिक अतिक्रमण रोक्न हिन्दी सिनेमा त बन्द गर्नुपर्छ भन्ने माग थियो क्या त्यो बेला एउटा यो त मैले अतिरञ्जना गराएँ होइन होइन तपाईँले भनेको कुरो त्यो सही नै छ चालिस बुधे मागहरूमध्ये राष्ट्रियतासँग सम्बन्धित असमान सन्धिदेखि लिएर भाषिक सांस्कृतिक अतिक्रमणदेखि लिएर अरू थुप्रै सीमा अतिक्रमणदेखि लिएर थुप्रै विषयवस्तु त्यहाँ उठाइएको छ संयुक्त जनमोर्चाको नाममा त्यो व्यक्त भएको थियो त्यो इतिहासमा दर्ज भएको कुराले भएको हुनाले मैले नलुगाउन सक्छु न तपाईँले त्यसलाई चाहिँ थपरि छपेर अतिरञ्जन गर्छुङ युद्धदेखि लिएर माखे यो कुरो के छ भने एउटा चाहिँ भौतिक परिस्थितिमा आएको अलिअलि बदलावसँगै त्यस त्यसको रूप पक्ष चाहिँ परिवर्तन गर्नुपर्छ नै यो कुरो पक्कै हो युद्धकालमा हामी जसरी अभिव्यक्त हुन्थ्यौँ यो हो कि आफ्नो सुरक्षा होइन होइन म भन्दैछु युद्धकालमा हामी जसरी अभिव्यक्त हुन्थ्यौँ शान्तिकालमा अनि हामी यो सत्तालाई भत्काउने आन्दोलनमा जसरी अभिव्यक्त हुन्थ्यौँ यही सत्तालाई चाहिँ तपाईँको बनाउनका निम्ति लागिपर्ने हुँदा हुने अभिव्यक्त चाहिँ फरक हुन्छ त्यो रूप हो तर सारमा हेर्दा चाहिँ ती विषयवस्तुहरू हिजो र आज अन्तर हुनुपर्छ मलाई त्यस्तो लाग्दैन जब अन्तर हुन्छ भने हामी हाम्रो वैचारिक अन्तरवस्तुबाट हाम्रो नि सांस्कृतिक अन्तर्वस्तुबाट हामी ओह्रालो लगाइराखेका छौँ दक्षिण जाने पन्थ हामीले पक्रिराखेका छौँ भनेर निष्कर्ष निकाल्नका निम्ति धेरै लिपोत गर्नै पर्दैन नि अनि दक्षिण पन्थ विचारधारा प्रति विचारधाराप्रतिन हुँदै गएको पार्टीको नेतृत्व जस्तो सुकै जन्माउनु भयो भने पनि के अर्थ राख्छ मैले त्यही भनेको त विचारमा करेक्सन भएन र चाहिँ तपाईँको चाहिँ बहुसङ्ख्यक जनताहरू चाहिँ यता छन् त्यस कारण तिनलाई खुसी बनाउनुपर्छ त्यस कारण त्यो अनुसार हामी ढल्न पर्छ भन्ने हो भने यो वर्गको पार्टी रहँदैन यो माओवादी पार्टी रहँदैन यो लेफ्टहरूको पार्टी रहँदैन यो कुरो त बुझेकै कुरो हो नि त्यो त चाहिँ त्यो लेफ्ट जनसमुदायले लेफ्ट वर्गले होइन तपाईँको चाहिँ अर्को पार्टी बनाउँछ नि अर्को पार्टी भन्छ किर्नको अस्तित्व रहन भैँसी चाहिन्छ भने जस्तो हुने भयो त्यसो होइन त्यो परजीवी कुरो भयो होइन हामी त यहाँ आत्मनिर्भरताको कुरोकानी गरिराखेका छौँ पार्टी त्योभन्दा के नि भएर होइन त्यस कारणले मैले भन्न खोजेको चाहिँ हामी वर्गीय प्रश्न उठाउँछौँ विचारमा करेक्सन गर्दै कर हामी अगाडि जानुपर्छ त्यो कयौँ जनताहरूसँग चाहिँ अब तपाईँको चाहिँ अन्तर्क्रिया गर्दै विरोधी वर्गसँग अन्तर चाहिँ मतलब बरसङ्घर्ष गर्दै वरसङ्घर्षका रूपहरू फरक हुन्छन् त्यो हामी अगाडि जाने हो हाम्रो बाटो एउटा त्यो हो त्यो सधैँ बन्दुक बोकेको मात्रै बरसङ्घर्ष हुन्छ भन्ने होइन वैचारिक वर सङ्घर्ष पनि हुन्छ होइन हामीले वर्गीय प्रश्न उठाउँदैनौँ र भोट हामीलाई चाहिएको छ चा। भोट चाहिँ फलानु पक्ष फलानु चाहिँ धार्मिक समुदाय होला जातीय समुदाय होला चाहिँ क्षेत्रीय समुदाय होला भाषिक समुदाय होला त्यसले चाहिँ त्यसका मुद्दाहरू चाहिँ सँग हामी पुरै चाहिँ सहकार्य गरेर अगाडि जानुपर्छ भन्ने हो भने त्यो पनि गर्न पाइन्छ तर हामी लेफ्ट हुँदैनौँ हामी कम्युनिस्ट हुँदैनौँ हामी माओवादी हुँदैनौँ अब माओवादीको भविष्य स्वयं कतिपयले देशको चिन्ताई गरेर पनि प्रश्न गर्दा रहेछन् लेनिनको नेतृत्वमा सोभियत सङ्घमा भयो र त्यो सोभियत सङ्घ गोरवाचोकमा पुग्दाखेरि सिद्धियो नेपालमा चाहिँ कम्युनिस्टहरू सिद्धिने कोमा पुगेर भन्ने प्रश्न पनि छ लेलिनको नेतृत्वको चाहिँ रुसको समाजवादी आन्दोलन लगभग बहत्तर वर्ष टिक्यो है अब त्यहाँभन्दा यताका समाजवादी सत्ताहरू कति वर्ष टिक्ने हुन् भन्ने विषयवस्तु एउटा परीक्षामै छौँ हामी एउटा दोस्रो चाहिँ संसारभरि चाहे त्यो यो, यो संसदीय कोणबाट चुनावी कोणबाट अगाडि बढेका वाम शक्तिहरू हुन् चाहे सशस्त्र आन्दोलनबाट अगाडि बढेका कम्युनिस्ट शक्तिहरू हुन् ती शक्तिहरू चाहिँ आज संसारमा रक्षात्मक अवस्थामै छन् यो कुरो हामीले मान्नुपर्छ हामी अगाडि जाने विषयवस्तु अध्ययन अनुसन्धान गर्ने सन्दर्भमा यसलाई अगाडि राख्नुपर्छ नजिकै भारत हाम्रो उदाहरण छ यो दुईटै कोणबाट संसदीय कोणबाट अगाडि बढेको पश्चिम बङ्गाल लगायतका कयौँ देशहरूका चाहिँ पार्टीहरू पनि आज कमजोर भएर लगभग शून्यतामा पुगे तपाईँको सशस्त्र आन्दोलनबाट अगाडि बढेको चाहिँ भाकपा माओवादीदेखिको पनि त्यसले फैलनु रूपभन्दा त्याग बलिदान त बेसी गरेका छन् त्यहाँका माओवादीहरूलाई शांगुरा, शांगुरा तर त्यसले आकार चाहिँ तपाईँको क्षेत्र विस्तार चाहिँ फेरि अलिक साउँढ्रो साउँघ्रो हुँदै गइराखेको छ त्यो पनि मेरो विचारमा यो अन्तर्राष्ट्रिय फेनोमिनाको प्रभाव हो भनेर मैले हामीले बुझ्नुपर्छ यो विषयवस्तुलाई अगाडि राखेर मात्रै नेपाली कम्युनिस्ट आन्दोलनको आगामी दिशाको बारेमा हामी छलफल गर्न सक्छौँ एउटा निष्कर्ष निकाल्न सक्छौँ र भविष्यलाई एक स्तरको सुनिश्चित गर्न सक्छौँ तर हो यो विषयलाई हामीले छलफल गरेनौँ भने नियति त्यस्तै हुन्छ जस्तो नियति दुनियाँका कम्युनिस्ट आन्दोलनहरूले भोगे उन्नाइस सय उनासाठीदेखि यता एउटा पनि क्रान्ति भएको छैन दुनियाँमा कहीँ पनि जहाँ जहाँ कम्युनिस्ट पार्टीहरू चुनावमा अलिकति लोकप्रिय थिए कालान्तरमा तिनीहरू पनि अलोकप्रिय हुँदै चुनावमा चाहिँ शून्यतामा झरेको छिमेकी देशका अनुभवहरू हामीसँग छन् त्यो दिन नेपाली वाम आन्दोलनको निम्ति धेरै टाढा छैन भन्छु मैले अहिले कसैले पनि फुर्तिन लाए हुन्छ होइन त्यो एमाले पनि फुर्तिन लगाए हुन्छ अरू घटकहरूले पनि फुर्तिन लगायो हुन्छ त्यो अन्तर्राष्ट्रिय त्यो लेफ्ट आन्दोलनको जुन दिशा छ हामीले करेक्सन नगर्ने हो भने त्यहीँ पुग्छौँ जहाँ पश्चिम बङ्गाल पुग्यो हामी त्यहीँ पुग्छौँ जहाँ भाकपा चाहिँ माओवादीको चाहिँ जनयुद्ध दलले तपाईँको सानो क्षेत्र मात्रै ओगट्नुपर्ने बाध्यतामा छौँ त्यस कारणले मेरो आग्रह कहाँ छ भने तपाईँको चाहिँ लेफ्टहरूले आग्रह पूर्वाग्रह व्यक्तिलाई केन्द्रमा राखेर जुँगको लडाइँलाई चाहिँ तपाईँको तिलाञ्जली दिएर एउटै केन्द्र बनाएर रियलमा लेफ्ट जनमतको चाहिँ नेतृत्व गर्ने र त्यो अनुकूलको काम गर्ने बेला आयो मैले भन्न खोजेको चाहिँ त्यहाँ हो तर तपाईँले यो प्रस्ताव राख्नु भने चाहिँ कमजोर बनेकाहरूको तर्क यो भन्छन् फेरि होइन कमजोर त भएकै छ हामीले देखेनौँ हामी बलियो किन गर्ने त्यो पिसाबको न्यानुमा हामी रमाउने हो भने मेरो विचारमा हाम्रो अवसानका दिन धेरै छैनन् त्यो अवसानभित्र एमाले पनि पर्छ त्यो अवसानभित्र माओवादी पनि पर्छ त्यो अवसानभित्र चाहिँ संसद बाहिरका थुप्रै शक्तिहरू पनि पर्छन् लेफ्ट शक्तिहरू त्यस कारणले अहिले कसैले पनि फुर्तिन लगाए हुन्छ कि हामी सबभन्दा बलिया छौँ होइन त्यस कारणले मेरो विनम्रता आग्रह के छ भने कम्युनिस्ट आन्दोलनभित्र व्यक्ति प्रधान होइन नीति प्रधान हुनुपर्ने पुष्पलालको मुख्य प्रस्तावना थियो त्यसले आम्ल, त्यसलाई हामीले पुरै लत्यायौँ र व्यक्ति केन्द्रित बनायौँ हामी समाजप्रति उत्तरदायी व्यक्ति बौद्धिक समुदायप्रति उत्तरदायी अन्तर्राष्ट्रिय बौद्धिक समुदायप्रति उत्तरदायी हामी कम हुने र आफ्ना चाहिँ तुसहरू होइन बेढङ्गका चाहिँ वाक्यांश मार्फत बेढङ्गको ढङ्ग मार्फत अभिव्यक्त गर्ने हो भने हामी क लेफ्ट आन्दोलनका विघटनका मुख्य नायक हुन्छन् तपाईँले है गर्व चौकको नाम लिनुभएको त्यो सबै चिज हुनको लागि चाहिँ व्यक्ति केन्द्रित नहुने हो भने चाहिँ अहिले पनि सरकार त फेरि त्यसबेला माओवादीले भन्ने गरेको दक्षिणपन्थीसँगै कहाँ जोडेर सरकार बनाउनु पर्ने बाध्यतामा छ यो चाहिँ नेपाली ने, यो चाहिँ यो चाहिँ दुईवटा कुरो छ यसको एउटा लेफ्ट आन्दोलनको दयनीयपन भन्छु मैले जो जसले चाहिँ अन्तर्वस्तुका हिसाबले त त्यो अर्को बहसको कुरो हुन्छ रूपका हिसाबले लेफ्ट भनेको हिजोका कम्युनिस्टहरू हिजो इतिहासमा लेफ्ट कोणबाट योगदान गरेका पार्टीलाई भनेको मैले ती पार्टीहरूको सोच्ने तरिका चाहिँ दयनीय छ त्यसकारण यो परिस्थिति आयो एउटा यो हो दोस्रो चाहिँ दक्षिणपन्थीहरूसँगको यो चुनावी गठबन्धन सरकारी गठबन्धन चाहिँ अगाडि लैजाने कुरो चाहिँ वाम आन्दोलनलाई कमजोर बनाउने कुरो हो यो वाम आन्दोलनलाई कमजोरै बनाउँछ यसले दोस्रो कुरो तेस्रो कुरो चाहिँ हामी केमा विश्वास गर्छौँ षड्यन्त्रमा या पावरमा मात्रै या संसदभित्रको अङ्गणितमा मात्रै या आधारभूत तहका जनताको र देशको स्वाधीनताको निम्ति भन्ने हो भने त त्यसको सबभन्दा राम्रो त्यसको चाहिँ उपचार खोज्ने त लेफ्ट केन्द्रभन्दा अन्तबाट कहाँबाट सकिन्छ सकिँदैन नि किनभने समाजको अगाडि बढेको चेतनाको नेतृत्व गर्ने र समाजलाई त्यही अनु अनुसार अगाडि लिएर जाने हाम्रो जिम्मा हुने हामी अहिले चाहिँ ब्याङ्किक रूपमा बुझिराखेका छौँ पढिराखेका छौँ मान्छेहरूले भनिराखेका छन् लेफ्ट जनमत बढ्दै जाने अनि देवघाटमा चाहिँ नुहाउने जनसङ्ख्या पनि बढ्दै जाने यो लेफ्टहरूको हरिबिजो कुरो होइन यो लेफ्टहरूको जनसङ्ख्या बढेको छ भने जनताको बिचमा लेफ्टहरूले सही काम गरेका छन् भने तपाईँको चाहिँ देवघाटमा नौनी मान्छेहरूको सङ्ख्या घट्नुपर्छ होइन देवघाटमा चाहिँ नौनी मान्छेहरूको सङ्ख्या बढेको हो भने यता लेफ्टहरूको सङ्ख्या घट्दै घट्नुपर्छ तर सांस्कृतिक राष्ट्रवाद प्रवर्धन गरेर त्यो भएको भन्छन् होइन त्यो अर्को पक्ष हो त्यो अर्को पक्ष हो खै यहाँ अन्धविश्वासमा विश्वास गर्ने र सामान्य आस्था राख्ने कुरो फरक कुरो तर यहाँ एउटा कुरा दक्षिणपन्थी वामपन्थी र पुँजीवादी दलहरू यी तिन आपसमा सधैँका प्रतिस्पर्धी हुन् भने ती तिन बिच सत्तामा सहकारी भएर आपसी प्रतिस्पर्धा हुन्छ र भनेको कहिलेकाहीँ घटनामा कहिलेकाहीँ खास परिस्थिति विशिष्ट परिस्थिति एउटा कारण भन्दा हो त्रिसठी सालको अन्तरिम सरकार एउटा परिस्थिति थियो होला जति बेला माओवादी आन्दोलन पछाडि शान्ति प्रक्रियामा आए पछाडि बनाएको अन्तरिम सरकार त्यो एउटा विशिष्ट परिस्थिति थियो होला तर अहिले त बामहरू मात्रै मिल्दा पनि सरकार बन्न सक्छ हो तर यहाँ त खिचडी भयो नि मैले त्यही भन्दैछु त बामहरूको हरिविजोक यही कारणले अभिगत यही कारणले भयो अनि त्यो सम्भावना थियो नि त जनमतै त्यही अनुसार थियो तर चाहिँ छयत्तर संविधानको धारा छयात्तरको उपधारा दुई अनुसारको सरकार बनाउनको निम्ति बामहरू एकै ठाउँमा आएर यसलाई चाहिँ समग्रमा अगाडि लिएर जाने जुन अवस्था थियो त्यसलाई सही ढङ्गबाट नेतृत्व र व्यवस्थापन गर्न सकेन नेपालको बाम आन्दोलनका नेतृत्वले त्यहाँभन्दा अरू मैले के पनि भन्न सक्छु दुई महिनाभन्दा बढी त रमिता देख्नै सकिएन सकिएन त्यो कुरो सही हो यो यो हरिभिजोग आगामी दिनमा झन् तीव्र हुने देख्छु मैले झन् तिब्र झन् तिव्र हुन्छ हरिबिजो तिम्रो नै हामीले अझै पनि यो जुँगको लडाइँ छोडेनौँ होइन मेरा जुँगा लामा तेरा जुँगा ठोसा भन्न छोडेनौँ र चाहिँ तपाईँका बेतुकका कुराकानी गरेर लेफ्ट जनमतमाथि तपाईँले चाहिँ अन्याय गरिराख्यौँ भने हरिबिजोका दिन आउन त धेरै दिन कुर्नै पर्दैन नि तपाईँले उपनिर्वाचन देख्नु भएन छ महिना अगाडि ज तपाईँको चाहिँ अठार बिस हजार मत आएको चाहिँ निर्वाचन क्षेत्रमा होइन तपाईँको चाहिँ छ महिना पछाडिको निर्वाचनमा छ हजारभन्दा अगाडि आउँदैन त्यो हरिबिजोग होइन त्यो चाहिँ डेमाग घरले ल्याएको भन्ने खालको होइन त्यो सङ्केत हो त्यो सङ्केत हो हामीले बुद्धि पुर्याएनौँ हामीले पाइला चाल्ने कुरोमा सच्याएनौँ हामीले चाहिँ त्यहाँदेखि तपाईँका चाहिँ विगतका तुसहरूलाई मात्रै केन्द्रमा राख्यो भने हरिबिजो तीव्र हुन्छ यो क्लियर त्यसो भए अहिलेको सरकार जो दक्षिणपन्थी र अब समाजवादी भन्ने कि साम्यवादी भन्ने ती ती बिच गला जोडेर जसरी बनेको छ चलिरहेको छ यसले दिएको डेलिभरीप्रति कति खुसी हुनुहुन्छ दुईवटा छन् समग्र डेलिभरी सन्तोषजनक छैन हुँदैन नै म तपाईँलाई एउटा उदाहरण दिन्छु यो अनौपचारिक कुरो यो अब औपचारिक हिसाबले यो सार्वजनिक गर्न मिल्ने कि नमिल्यो तर म भन्छु यो अर्थ मन्त्रालय नेपाली कङ्ग्रेसको नेताले नेतृत्व गर्नुभएको छ सरकारको नेतृत्व माओवादीको अध्यक्षले गर्नुभएको छ बजेटमा धेरै इन्ट्रेस्ट नदेखाउनुहोस् भनेर चाहिँ अर्थ मन्त्रालय नेतृत्व गरेको दलको नेताले प्रधानमन्त्रीलाई भन्यो भन्ने कुरो सार्वजनिक भएको छ त्यसो पछि डेलिभरी सही ढङ्गबाट अरिक अगाडि कसरी जान्छ अर्थनीति अर्कै विचारधारा बोक्नेको छ त्यसको अभिव्यक्ति त भयो नि त <laughs> हाम्रो पार्टी संसद विकास कोषको नाममा करोडका करोड रुपियाँ चाहिँ स्थानीय सरकार र प्रदेश सरकार बनेको सन्दर्भमा सङ्घीय सांसदहरूलाई दिनु पर्दैन भन्ने स्थितिमा थियो होइन तर त्यो एकदमै अलोकप्रिय कार्यक्रम पनि भयो जनताको बिचमा यति अलोकप्रिय छ बौद्धिकहरूले बेहे आलोचना पनि गर्नुभयो तर त्यो कार्यक्रम पर्यो किन भन्दा इन्ट्रेस्ट नदेखाउनुहोस् भन्ने अभिव्यक्त त्यहाँ भयो एउटा उदाहरणको निम्ति तर जति काम भएका छन् त्यसले अलिकति समाजमा सकारात्मक सन्देश प्रभाव गरेको छ यो अलिकति सङ्गठित होस् यो अलिकति निरन्तरतामा जाओस् यसलाई इमान्दारतापूर्वक टुङ्गोमा लैजाने काम चाहिँ अहिलेको सरकारले गरोस् भन्ने सुझावसहित सकारात्मक सन्देश चाहिँ यो मुख्यतः चाहिँ विभिन्न चाहिँ यो भ्रष्टाचारका मुद्दाहरूमा सरकारले स्टेप चालेको छ त्यो स्टेपबाट चाहिँ समाजमा केही न केही सकारात्मक सन्देशहरू चाहिँ सम्प्रेषण भएको छ म तौल जनताहरूको बिचमा जाँदाखेरि पनि यो यत्तिकै लेनदेनमा नटुङ्ग्याउनु होला भन्ने सुझाव पनि छ होइन प्रेसरमा नटुङ्ग्याउनु होला भन्ने सुझाव पनि छ होइन यो सुझावको अतिरिक्त सकारात्मक सन्देश पनि गएको छ यद्यपि यो विषयवस्तु मैले हिजो पनि हेरिराखेको थिएँ नेकपा एमालेको अध्यक्ष लडेको रागो पछारेर अनि उहाँले चाहिँ यो सबै यो सबै बेकारको कुरो हो यो सबै इस्टर्नबाजी हो यो कु कुनै चाहिँ गर्न हुने काम गरिराखेको छैन भनेर जे बोलिराख्नु भएको छ त्यसले चाहिँ फेरि नेकपा कोटेक छ त लडेको रागो मैले पछाडे भनेर भन्नुभयो त्यो त प्रधानमन्त्री र गृहमन्त्रीले भन्दै हुन्छ त्यसो त यो केस त यो सरकार बनेपछि मात्रै घटना प्रक्रिया घटेर अगाडि बढेको मुद्दा होइन नि धेरै पहिलादेखि पेन्डिङमा थियो यो होइन त्यो कुराको चाहिँ ओपन गर्नका निम्ति तपाईँको चाहिँ खड्गौली प्रधानमन्त्री भएको बेलामा पनि अवसर थियो त्यो त यता अगाडि बढेन नि बढेन तर नेतृत्व कस्तो छ र नेतृत्वले कसरी सोध्छ भन्ने विषयवस्तुले पनि प्रभाव पार्दो रहेछ भन्ने कुरो त यो त एउटा ज्वलन्त उदाहरण होला नि त होइन तपाईँको चाहिँ त्यसो भएको हुनाले यसलाई सरकारले अथवा अर्को दलले या मैले नरुचाएको दलले गरे हुनाले सबै चिज बेठिक छ भन्ने मनोदशाबाट हामी माथि उठ्नुपर्छ त्यो चाहिँ पूर्वाग्रह नै भयो पूर्वाग्रह भयो यसले समाजमा सकारात्मक सन्देश प्रभाव गरेको छ यस्ता मुद्दाहरू चाहे हाम्रो दलभित्रको होस् चाहे अर्को दलभित्रको होस् यसलाई दलको चाहिँ तपाईँको घेराभित्रबाट पनि नहेरौँ तर यतिले पुग्छ कि अरू केही गर्न बाँकी छ अरू के के गर्छ थुप्रो भाँकी छ के देख्नुहुन्छ एउटा सामान्य मान्छेका तौरबाट देख्दा थुप्रो भाँकी छ थुप्रो भाँकी के छ भने एउटा सर्वसाधारण जनताले प्रशासनबाट लिन पर्ने सेवा चाहिँ असाध्यै र कयौँ सन्दर्भमा असम्भव हुन्छ स्वयं मैले भोग्छु म मेरो आमाको वृत्त भत्ता बुझ्न जानका निम्ति यति धेरै हैरानी भयो कि मैले अहिलेसम्म सकेन मेरो आमा अहिले थलो पर्नु छ मैले चाहिने डकुमेन्ट सबै पुरा गराएको तर त्यो आमाको नाममा आउनुपर्ने चाहिँ त्यो रकम अहिलेसम्म चाहिँ डेढ वर्ष हुँला आमाको नाममा चाहिँ मैले निकाल्न सकेको छैन किनभने यति धेरै लिन्दी छ म जतिको अलिअलि पढे लेखेको भनिएको अलिअलि सहरमा हिँडुल गरेको मान्छेलाई त यति गाह्रो छ भने सर्वसाधारण मान्छेलाई कति गाह्रो छ यो काम चाहिँ अलिकति पनि हामीले गर्न सकेका छैनौँ म तपाईँलाई उदाहरण दिन्छु आज पनि सिडिओकारलाई एउटा सर्वसाधारण जनता आएर ढुक्कसँग आफूलाई लागेका चाहिँ आरोपहरू या आफ्नो बा, बा, बारेमा चाहिँ उठेका प्रश्नहरूको बारेमा निर्धक्कसँग बहस गर्ने र चाहिँ तपाईँको चाहिँ आफ्ना दलिलहरू पेस गर्ने वातावरण सिडियो कार्यालयमा आज पनि छैन त्यहाँ आउँदा सर्वसाधारण लुक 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 आउँछ गणतन्त्रमा एउटा चाहिँ अर्ध संस्थामा सर्वसाधारणले शार्� आफ्नो बारेमा चाहिँ दलि पेस गर्नका निम्ति त निर्धक्कसँग पेस गर्ने वातावरण हुनुपऱ्यो नि यो त पञ्चायत होइन नि होइन यो त राजतन्त्रात्मक संसदीय व्यवस्था होइन नि तर त्यही पनि हामीले गर्न सकिसकेका छैनौँ आज चाहिँ सिडियो कार्यालय या चाहिँ तपाईँको चाहिँ जिल्ला प्रहरी कार्यालय चाहिँ सर्वसाधारणले सेवा लिने भनेको चाहिँ थोथो थोथो थोत्रो कामहरू सेवा लिने स्थिति बनिराखेको छ यसको अन्त्य भएको छैन यस्ता हजारौँ कामहरू बाँकी त सरकारले नियोजित रूपमै प्राध्यापक कुट्ने विद्यार्थीको मुद्दा फिर्तासम्म गर यो यो कर्म पनि गरिराखेको देखियो यही बिचमा यही त दुर्भाग्य छ एकातिर राम्रो गर्न खोज्छ अर्कोतिरबाट सट्टा लगेर न त्यो विद्यार्थी जेलमा थिए कि बाहिरै थिए त्यही त होइन त्यो बारेमा अहिले प्रवेश गर्नै परेका थिएन होइन त्यो चाहिँ अदालतमा विचार पनि थियो फेरि त्यसको लाइन मिनिस्ट्री गृह मन्त्रालय हो त्यसो भएको हुनाले हामी चाहिँ कहिलेकाहीँ ठिकै ठिकै सन्देश दिन खोज्छौँ तर एउटा चाहिँ निकै नै गलत सन्देश दिने विषयवस्तु पनि त्यहाँ घुसाइदिन्छौँ त्यसले के गर्छ भने त्यो सकारात्मक सन्देशमाथि फेरि सन्देह पैदा गर्छ त्यसो नगरौँ भन्ने मात्रै मेरो आग्रह छ र के भन्न सक्छु र अतिमा चाहिँ अब सारमा परम्परागत र मुख्य भनेका राजनैतिक दलहरूको मनोदशा चाहिँ अझ बिग्रेर जाने तपाईँ देख्नुहुन्छ तपाईँले अघि त्यस्तै त्यस्तै सङ्केत एउटा कम्युनिस्टको हकमा गर्नुभयो सारा परम्परागत र मुख्य राजनैतिक दलको कुरा गरेको गम्भीर चाहिँ मलाई के लागिराखेको छ भने नेपाली समाजको जगमा समाजका अरू संरचनाहरू इन्स्टिट्युसनहरू बन्ने हो चाहे त्यो विश्वविद्यालय होस् चाहे त्यो राजनीति पार्टी होस् चाहे अरू थुप्रै संरचनाहरू समाजले आज कसरी सोचिराखेको छ भनेर प्रतिनिधिमूलकमा हेर्ने हो भने समाज चाहिँ गम्भीर ढङ्गबाट तपाईँको अधोगतितिर दक्षिण पन्थतिर बग्ने खतरा मैले देखिराखेको छु यो चाहिँ इतिहासमा विभिन्न योगदान गरेका राजनीतिक पार्टी त्यसमा पनि मुख्यतः लेफ्ट पार्टीहरूको एउटा गम्भीर चुनौतीको रूपमा स्वीकार गर्नुपर्छ हामीले के काम गऱ्यौँ आज समाजमा के काम गरिराखेका छौँ त्यो कामको प्रभाव जनतामा के परिराखेको रहेछ ताकि एउटा पब्लिक सार्वजनिक चाहिँ मिडियामा फोरममा होइन फलानु मान्छेले त मान्छे मारे पनि हुन्छ त्यो उसको अधिकार हो त किनभने देउता हो भन्न थालिसक्यो आमुक राजनीतिक पार्टीका मान्छेहरूलाई है म त सातवटा बिहा मैले मै, आठवटा बिहा गर्ने भए मेरो छोरी दिन्छु भन्ने मान्छेहरू पनि भेटिए <laughs> होइन नेपाली समाजले कसरी सोचिराखेको छ नेपाली समाजको ट्रेन कता गइराखेको छ है र कुन मनोदशाले काम गरिराखेको छ भन्ने कुरो चाहिँ एउटा गम्भीर चाहिँ चुनौतीको रूपमा पैदा भयो जस्तो लाग्छ मलाई यो हावा तत्काल अझै रोकिने मैले देख्दिनँ दक्षिण पञ्चको एक कति होइन दक्षिण पन्थतिरको हावा अझै रोकिँदैन किनभने यसले अरू एक दुईवटा चुनाव धान्छ कतिवटा धान्छ त म भन्दिनँ तर तत्काल रोकिने मैले देखिँदैन त्यो रोक्ने भनेको चाहिँ एउटा जन्तस्तरमा आएको चेतनाले रोक्ने हो किनभने उनले चाहिँ त्यो चेतना मतदानमा अभिव्यक्त हुनुपर्छ अहिलेको हाम्रो सिस्टम त्यही छ तत्काल जनताले त्यो चेतनामा उठेर अनि मतदान मार्फत अभिव्यक्त भएर त्यसलाई चाहिँ रोक्ने सम्भावना मैले कम देख्छु अर्को चाहिँ राजनीतिक पार्टीहरूले आफूलाई करेक्सन गरेर दक्षिणपन्थी हावालाई रोक्ने र वामपन्थी दिशातिर अथवा अगाडि बढेको दिशातिर लैजाने तत्काल सम्भावना पनि देखिँदैन किनभने दलहरूको काम गर्ने तरिका त्यही घिसिपेटी छ होइन त्यही आलोचना गर्नुपर्ने स्थितिले गर्दा हो अग्रगमनको त कुरा मान्छेहरूको अपेक्षा तीव्र छ त्यो अपेक्षालाई हाम्रो चाहिँ यो घिसेपिटे शैली परम्परागत शैली व्यक्ति केन्द्रित शैलीले चाहिँ फ्याँक्न सकेन र तै पनि भनेर मान्छे भ्रमवस् दक्षिण पन्थ हावातिर चाहिँ दौडिराखेका छन् त्यो डेगिलो चाहिँ छैन के भन्नुभयो त्यो कति डेगिलो हुन्छ मलाई त्यस्तो लाग्दैन किनभने त्यो त टिक्दैन दुनियाँमा काँटिएको छ एकैछिनको भुल्का हो त्यो होइन त्यो भुल्काको आयु चाहिँ एघ वर्ष हुनसक्छ होइन तर त्यो भुल्का हो किनभने दुनियाँमा आज दक्षिण पन्थ भुल्काको रूपमा रहन्छ त्यो भुल्का कहिलेकाहीँ पाँच वर्ष पनि रहन सक्छ तर भुल्काले चाहिँ एउटा श्रृङ्खला पक्राइँदैन र भुल्काले चाहिँ दीर्घकालीन आफ्नो चाहिँ उमेरको सुनिश्चितता चाहिँ गर्दैन हस् यो तपाईँको महत्त्वपूर्ण समय सम्वादका लागि धेरै धेरै हस् धन्यवाद धन्यवाद हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता लेखनाथ ने उहाँसँग हामीले प्रधानमन्त्री पत्नी सीता दाहालको निधन उहाँलाई कसरी स्मरण गर्न सकिन्छ माओवादी आन्दोलन स्वयं महिला आन्दोलन राजनीतिमा एक दोस्रो चाहिँ माओवादी आन्दोलनको आरोहव र अथवा माओवादी पार्टीभित्रको आरोहव र सरकार र समग्र परम्परागत राजनैतिक दलहरूको भविष्य यी विषयलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ हामीलाई आजलाई बिदा दिनुहोस् नमस्ते द न्युज मेकर